हेलो विद्यार्थी भाई बहनों, इस वीडियो में चाहिए कक्षा 7 को गणित को चाहिए पाठ 11 अभिव्यंजकहरूको वर्ग कसरी निकाल्ने, यानी कि अभिव्यंजकहरूको कसरी वर्ग गर्ने, कसरी वर्ग निकाल्ने त्यो तरिका म बताउँछु। त्यहाँ चाहिँ एकदम सजिलो तरिकामा एउटा चाहिँ सिकाउँछु तपाईहरुले वर्ग निकाल्न। जस्तै यहाँ हेर्नुस्, पहिला तरिका सिक्नुस्, त्यसपछि हिसाब गरौँला। जस्तै x यो x छ, यसको वर्गको मतलब के हो भने यसैको चाहिँ यसरी होल स्क्वायर गरिदिनु भने यो वर्ग भइहाल्यो है। जस्तै मानौं कसैले भन्यो 2 को वर्ग कति, त 2 को के गर्नुस् होल स्क्वायर गरिदिनुस्, यो वर्ग भइहाल्यो, यानी कि माथि स्क्वायर 2 दुना 4 भइहाल्यो। यानी कि कसैले भन्यो x प्लस y को वर्ग गर्नुस्, त x प्लस y को वर्ग भनेको यसलाई कोष्ठकमा बन्द गर्नुस् अनि यसरी होल स्क्वायर गरिदिनुस्, यो वर्ग भइहाल्यो। यानी कि कुनै पनि व्यञ्जकलाई होल स्क्वायर लेख्नु नै के हो त वर्ग हो। अब जस्तै a प्लस b छ, यसको वर्ग कति हुन्छ, यसलाई यसरी होल स्क्वायर गरिदिनुस्, यो वर्ग भइहाल्यो। तर यो आधा मात्रै हुन्छ, यति गर्यो भने यही वर्ग हो। तर अब अलिकति अरु काम गर्ने हो। काम के गर्ने हो भने जस्तै यहाँ हेर्नुस्, यहाँ तरिकामा सिकाइदियो। जस्तै मानौं a प्लस b, यसको वर्ग गर्न छ भने वर्ग भनेको यो चाहिँ होल स्क्वायर गर्नु गयो भने वर्ग भइहाल्यो। तर यसलाई अलिकति विस्तृत गर्नको लागि के गर्नुस्, यो स्क्वायरको मतलब यसलाई पनि स्क्वायर लेखिदिनुस्, यो यसलाई पनि स्क्वायर लेखिदिनु, यो a स्क्वायर प्लस अनि एकछिन बीचमा खाली गर्नुस् र यो b को पनि स्क्वायर गरिदिनुस्। ठीक छ। यो वर्ग कसरी निकाल्ने, वर्ग निकाल्ने तरिका एकदम ध्यान दिनु होला। यसलाई पनि स्क्वायर गरिदिनुस्, यसलाई पनि स्क्वायर गरिदिनुस्, दुईटै स्क्वायर गरिदियो। अब बीचमा जुन खाली छ त खालीमा के लेख्ने, त खालीमा यही दुईटा अक्षर लेखिदिने, a र b, लेखिदिने। यो कतिवटा छ, एउटा a छ एउटा b छ, त कतिवटा भयो दुईटा, त यहाँ 2 र a b लेखिदिनुस्, यो भयो यो एन्सर यो। यानी कि a प्लस b को होल स्क्वायर को चाहिँ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर यही वर्ग भयो। सेम त्यस्तै यदि x प्लस y गर्नु पर्यो, यसको होल स्क्वायर गर्नु पर्यो भने अब वर्गको लागि पहिला x को स्क्वायर गरिदिनुस्, यहाँ x स्क्वायर प्लस अनि खाली छोडिदिनुस् अनि यहाँ y स्क्वायर गरिदिनुस्, यसको स्क्वायर गरिदिनुस्, अन्ति x स्क्वायर y को स्क्वायर। अब बीचमा के गर्नुस् 2 र यो दुईटा अक्षर लेखिदिनुस्, x y एन्सर भयो। सेम त्यस्तै मानौं m प्लस n छ, यसको होल स्क्वायर गरिदिनुस्, यो वर्ग भयो, यो होल स्क्वायर गर्ने बित्तिकै वर्ग भयो। अब यसको एन्सर निकाल्नको लागि m की स्क्वायर गरिदिनुस्, m की स्क्वायर प्लस अनि यहाँ n को स्क्वायर गरिदिनुस्। अब बीचमा चाहिँ 2 लेख्नुस् र m र n भर्दिनुस्, एन्सर भइहाल्यो। क्लियर भयो। अब सेम यस्तै तरिकाले यहाँ चाहिँ तपाईहरुको यहाँ दिएको छ, तपाईको किताबमा दिएछ वर्ग गर्नको लागि, यानी कि अभ्यास 11.3 पेज नम्बर 166 मा छ तपाईको चाहिँ किताबको, त्यहाँ वर्ग गर्नको लागि भनेछ। जस्तै यहाँ 1 नम्बर छ, यो 1 नम्बर यहाँ हेर्नुस् x प्लस 3, अब यसलाई वर्ग गर्न भनेछ, त के गर्ने, वर्ग गर्न भनेछ त स्क्वायर यसरी गरिदिनुस्, वर्ग भइहाल्यो, यही एन्सर हो। तर अब यसलाई अलिकति चाहिँ विस्तृत गरिदिनुस्, विस्तृत गर्नको लागि के गर्ने, यो x को चाहिँ स्क्वायर गरिदिनुस् अनि प्लस यहाँ प्लस चिन्ह छ भने प्लसै लेख्नुस् अनि फेरि यता गरेर एउटा के छ यसमा 3, त 3 को होल स्क्वायर गरिदिनुस्। क्लियर, 90% काम भयो। अब बीचमा के लेख्ने, 2 लेख्ने र एउटा यहाँ x छ र यहाँ के छ 3 छ, बस यति भइहाल्यो एन्सर। अब 95% भयो। अब एउटा काम गर्ने, यो चाहिँ x को स्क्वायर भयो प्लस र यो 3 2 गुणा गरिदिनुस्, बीचमा अंक आएको कारणले गुणा गरिदिने, त 3 दुना यो के भयो 6x प्लस यो 3 को वर्गको मतलब कति हुन्छ, 3 लाई 3 मै गुणा गरिदिनुस्, 3 3 को 9, यो भयो एन्सर। सेम त्यस्तै अर्को यहाँ 3 नम्बरको एउटा छ, यहाँ हेरिहाल्नुस् 3 नम्बरको यहाँ a प्लस 4 छ। अब यसको वर्ग निकाल्न भनेछ, त यसको वर्ग भनेको होल स्क्वायर गरिदिनुस्, यो 3 नम्बरको भइहाल्यो। अब यसलाई चाहिँ सूत्रमा लेखिदिनुस्, यानी कि विस्तृत चाहिँ यसको वर्ग निकाल्ने एन्सर। त यहाँ a को चाहिँ होल स्क्वायर गरिदिनुस् र चिन्ह प्लस छ भने प्लसै लेख्नुस्, प्लस अनि अलिकति छोडिदिनुस् अनि प्लस यो चाहिँ अन्तिममा 4 छ, त 4 को के गरिदिनुस् होल स्क्वायर गरिदिनुस्। अब बीचमा के गर्ने, 2 लेख्ने र के गर्ने, एउटा a र 4 गरिदिनुस्, यानी कि a अनि 4 गरिदिनुस्। अब यसलाई खोलिदिनुस्, एन्सर भइहाल्यो। यो के भयो a स्क्वायर प्लस यो 4 दुना
8a प्लस यो 4 को 4 मै गुणा गर्नुहुन्छ कति हुन्छ 16 यो भयो एन्सर वर्ग भइहाल्यो क्लियर एउटा अरु चाहिँ गरिहाल्नुस् त्यसपछि तब फटाफट चाहिँ गर्न सक्नुहुन्छ कुनै पनि वर्ग गर्न सक्नुहुन्छ जस्तै यो 4 नम्बर हेर्नुस् त 3x² + 2 छ यहाँ हेर्नुस् है 3x² + 2 छ त्यसलाई वर्ग गर्नुस् त वर्गको मतलब होल स्क्वायर यसरी होल स्क्वायर यो वर्ग भइहाल्यो अब यसलाई विस्तृत गर्नको लागि अलिकति खोल्नको लागि के गर्नुपर्छ यो पहिलो वालाको होल स्क्वायर गर्नुस् यानी कि 3x² पहिलेदेखि छ यसलाई कोष्टकमा बन्द गरेर होल स्क्वायर अनि प्लस छ भने प्लस लेख्नुस् अनि फेरि अलिकति टाढा गएर अनि अन्तिममा के छ 2 त 2 को पनि होल स्क्वायर यहाँ गरिदिनुस् ठीक छ अब बीचमा हामी के भर्ने हो 2 आफैले भर्ने हो हामी 2 आफै भर्ने अब यिनीहरुलाई दुईटैलाई लेख्नुस् यहाँ के छ 3x² यहाँ 3x² र यहाँ 2 छ यहाँ 2 बीचमा चाहिँ सब गुणा गरेर लेख्ने हो गुणा प्वाइन्ट राखेर अब यसलाई खोल्दिनुस् यानी कि यो 3 को होल स्क्वायर मतलब 3 मा 3 चोटी गुणा गर्ने भने 3 3 को 9 र यो चाहिँ x² को मतलब यो x यो 2 दुना 4 यानी कि x को पावर 4 भयो प्लस यो चाहिँ अंकहरु गुणा गर्नुस् 3 दुना 6 6 दुना 12 12x² र 2 लाई 2 चोटी गुणा गर्दाखेरि 4 यो भयो एन्सर यसरी चाहिँ वर्ग गर्ने यानी कि कुनै पनि संख्या होस् अंक होस् अक्षर होस् पद होस् त्यसलाई वर्ग गर्न पर्यो भने कोष्टकमा बन्द गरेर होल स्क्वायर लेखिदिनुस् माथि 2 लेखिदिनुस् वर्ग भइहाल्यो र त्यसलाई खोल्नको लागि दुईटै अक्षरलाई अन्तिममा चाहिँ सुरुको र अन्तिमलाई स्क्वायर गर्नुस् बीचमा 2 लेखेर त्यो दुईटैले भर्दिनुस् एन्सर क्लियर भयो यदि यो चाहिँ बुझिराख्नु भएछ भने यो भिडियो राम्रो लाग्यो बुझ्नु भयो भने एउटा लाइक अवश्य गर्नु होला र आफ्नो साथीहरुमा धेरै भन्दा धेरै शेयर गर्नु होला र यसको चाहिँ पार्ट 2 चाहिँ नेक्स्ट भिडियोमा